हेर्नुहोस् क्रेसेन्थेमम्स गोदावरी फुल अथवा यसलाई अरू विभिन्न नामले पनि चिनिन्छ, यसका विभिन्न भेराइटीहरू हुन्छन्। यो गार्डन मम भन्छ यसलाई, यद्यपि एउटै नामले क्रेसेन्थेमम्स भनेर पनि चिन्न सकिन्छ, तर थोरै भेराइटी फरक भएकोले यसलाई गार्डन मम भनेर पनि बुझ्न सकिन्छ। गार्डन मम यो अलिकति थोरै सानो पात भएको छ, यसमा अलिकति ठुलो पात छ। यो क्रेसेन्थेमम्सको विभिन्न भेराइटी अन्तर्गत पर्छ। र यो फुलको यसरी यो अहिले यसको यो माथिल्लो भागबाट कटिङ गरेर फेरि अरू फुल तयार गर्नको लागि काम भइरहेको छ। यो यसको नामहरू पनि छ, यो गोल्डमा छ, यो पिङ्कमा छ, यो गोल्डमा, यस्तो विभिन्न कलरको हुन्छ यो गोल्डमा, यसरी विभिन्न खालको फुलहरूको यो गर्न सकिन्छ। यसलाई हामीले यसरी पिन्चिङ गरेर, यहाँ हेर्नुहोस् हातैले पनि यसरी पिन्चिङ गरेर चाहिँ निकाल्न सकिन्छ। यो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यो उहाँले चाहिँ गर्दै हुनुहुन्छ। यसरी पिन्चिङ गरेर फेरि अर्को ठाउँमा हामी यसरी लगाउन सक्छौँ नर्सरीमा। यो चाहिँ यसरी यो प्लास्टिकमा सुरक्षित तरिकाले राखिएको छ। यसरी चाहिँ यो गार्डन मम गोदावरी अथवा यो क्रिसेन्थेमम्स फुललाई हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसको यहाँनिर यसरी हातैले पनि गर्न मिल्छ, यसलाई कैँचीले पनि कटिङ गरेर निकाल्न सकिन्छ। म यहाँ तपाईँलाई देखाउँदैछु, यो यसरी यहाँबाट निकालिदियो हेरेर यो। र यसमा यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने, जस्तो यो फुल भएको छ, यो फुल भएकोबाट लगाइँदैन, यो फुल भएको यो फुल निस्कने खालको यस्तो भाग जुन देखिन्छ यसबाट लगाउने होइन कि, यो यस्तो खालकोबाट मात्रै हामी लिन सकिन्छ। यो खालको जस्तो यो हेर्नुहोस्, यसमा यो लगाउन सकिन्छ नयाँ, तर यसमा चाहिँ यो माथिपट्टि यो डल्लो जस्तो जुन देखिएको छ यो फुलको भाग हो, यो लगाउन मिल्दैन। यसबाट लगाए पनि फेरि कटिङ गर्नुपर्ने हुन्छ यस्तो चाहिँ, त्यसैले यस्तो भाग चाहिँ यो खालको मात्रै हामी यसरी लिन्छौँ। यसरी यहाँ चाहिँ हामी धेरै नै देख्न सक्छौँ, यसरी यो गार्डनमा क्रिसेन्थेमम्स हो कटिङ गर्ने अथवा प्रुनिङ गर्ने तरिका। यसलाई फेरि अर्को ठाउँमा लगाउन सकिन्छ, यसको धेरै विकास हुन्छ। यो छिट्टै सर्ने फुल पनि हो, चाँडै विकास पनि हुन्छ। यो केही दिन भयो यो लगाएको, अहिले चाहिँ यति धेरै भइसकेको छ, दुई तिन हप्तामै फेरि यो यत्तिकै जम्मा भइसक्छ यो सानो यस्तो भागबाट। त्यसैले हामी यसलाई डेभलप गर्न पनि सक्छौँ। यसको नर्सरी तयार गरिन्छ फेरि यो बनाएर, यसबाट फेरि अर्को नर्सरी तयार गरेर हामी लगाउँछौँ। हस् त, धन्यवाद।